Yayavar. Traveler, explorer, and adventurer. हेलो गाइज, म कुमार गुरुङ। सम्पूर्णमा मेरो नमस्कार। मेरो युट्युब च्यानल यायावरमा आउने आगामी भिडियोहरूलाई अझै उत्कृष्ट, अझै परिष्कृत र अझै राम्रो बनाउने हेतुले आज मैले एउटा नयाँ ग्याजेट खरिद गरेको छु। आजको भिडियोमा मैले तपाईहरू समक्ष यो नयाँ ग्याजेटलाई अनबक्स गरेर त्यो ग्याजेट सम्बन्धी मैले जानेका केही जानकारीहरू सेयर गर्ने प्रयास गर्नेछु। त्यो ग्याजेट मैले ओलिज स्टोरबाट खरिद गरेको हुँ। हेरौँ यो ग्याजेट र यो ग्याजेट हो DJI को मिनी 3 प्रो ड्रोन। यस सँगसँगै मैले स्क्यान डिस्कको 256 GB को मेमोरी कार्ड पनि खरिद गरेको छु। अब यसको मूल्यको कुरा गरौँ। स्क्यान डिस्कको 256 GB को मेमोरी कार्ड मलाई ओलिज स्टोरले रु 5800 मा उपलब्ध गराएको थियो र त्यसै गरी यो DJI मिनी 3 प्रो ड्रोन मलाई ओलिज स्टोरले रु 1,15,500 मा उपलब्ध गराएको थियो। अब हामी यसलाई अनबक्स गरेर हेर्नेछौँ। यो रहेको छ ड्रोन। यो ड्रोनसँग सम्बन्धित एसेसरिजहरू। त्यसै गरी यो रहेको छ ड्रोनको रिमोट कन्ट्रोलर। र म आज यसलाई अनबक्स गर्न जाँदैछु। यो चाहिँ ड्रोनको एक्स्ट्रा पंखा अर्थात् प्रोपेलर, यो स्क्रुड्राइभर, यिनीहरू चाहिँ युजर म्यानुअल, यो रहेको छ ड्रोनको चार्जर, र यो दुईटा मोबाइलसँग कनेक्ट गर्ने वायर भनौँ। यो ड्रोन चाहिँ अहिले फोल्ड गरेर राखेको अवस्थामा छ। अब यसलाई अनफोल्ड गरी हेरौँ। यो पछाडिको दुईटा आर्म्सलाई चाहिँ सिधै पछाडि तानौँ र अगाडिको दुईटा आर्म्सलाई चाहिँ रोटेट गरेर अगाडि तान्नुपर्ने रहेछ। र यो रहेको छ ड्रोनको गिम्बल प्रोटेक्टर। क्यामेराहरुमा सबै सेफ्टीको लागि यस्तो राखेको छ। गिम्बलको सुरक्षाको लागि निकालेपछि रहेछ, चार्ज गर्ने ठाउँ रहेछ। र यो चाहिँ ड्रोनमा मेमोरी कार्ड राख्नको लागि पोर्ट दिएको रहेछ। र यो रहेको छ ड्रोनको चार्जर। र यो चाहिँ ड्रोनको रिमोट कन्ट्रोलर र यसको जोयस्टिक कीहरु चाहिँ यहाँ राखिएको हुँदैछ। यसलाई पनि निकालेर हेरौँ र फिट गरौँ। यसलाई यसरी फिट गर्न सक्छौं।
अब चाहिँ यो रिमोट कन्ट्रोलरमा मोबाइल कनेक्ट गरेर ड्रोन चाहिँ उड्नको लागि तयार भइसकेको छ। यसमा 3वटा मोडहरू रहेका छन्, सिनेम्याटिक, नर्मल र स्पोर्ट्स। ड्रोन उडाउँदा सिनेम्याटिक मोडमा ड्रोनको स्पिड स्लो हुन्छ, नर्मल मोडमा सिनेम्याटिक मोडभन्दा केही फास्ट हुन्छ, त्यसै गरी स्पोर्ट्स मोडमा ड्रोनको स्पिड सबैभन्दा धेरै हुन्छ। म अहिले यो ड्रोन उडाउने सिक्ने क्रममै छु, त्यसैले मैले यो ड्रोनलाई सिनेम्याटिक मोडमा राखेर उडाउन जाँदैछु। र अब हेरौँ यो मेरो नयाँ ग्याजेट ड्रोनले खिचेका केही भिडियोहरू।